अधिकार सम्पन्न भने त अहिले त स्थानीय इकाइ हो नि त, होइन र? स्थानीय इकाइलाई थाहै नदिकन जे मन लाग्यो त्यही गरेर हिँड्ने, जहाँ खोलो मन लाग्यो ती खोलो फर्काउने। माननीय जो भन्नाले को भोलिदेखि काम सुरु गर्ने भनेर मानिज्यू आफै आउनुभयो, चिडी साहब आफै आउनुभयो अनि निरीक्षण गर्यो। ल भोलिदेखि काम सुरु गर्ने भने उहाँले 17जना प्रहरीहरू राखिदिन्छ भनेर उहाँले राखिदिनु भयो अनि धमाधम काम सुरु भयो। तपाईँहरूको आयोजनाले नै यसरी संशोधन गरेरै यो तपाईँहरूले निर्माण कार्य सुरु गर्नुभयो हो? यो खोला फर्काउनुपर्छ भन्ने हो? हामीलाई त भने नि निर्देशन दिएको हो मानिज्यू र हाम्रो चिडी साहबले नै काम जसरी पनि यो सञ्चालन हुनुपर्छ, यो कोरिडोर निर्माण सबै चाँडै नै सकेसम्म चाँडै हुनुपर्छ, जनताहरूले धेरै दुःख पाए भनेर त्यो गर्नुभयो। उहाँको निर्देशन हो हाम्रो भन्दा पनि, हाम्रो यसमा कुनै पनि इतिहास होइन। हामीलाई त भने नि निर्देशन दिएको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, जसले विगत लामो समयदेखि सुरुवातीमा बागमती नदीको सुधार र बचाउका लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, तर पछिल्लो समय भने समितिलाई नै खोला नियन्त्रण, करिडोर, सडक र सजावटको काम जिम्मा दिइएको हो। यसै अन्तर्गत समितिले उपत्यकाभित्र भएका खोलामध्ये 3वटा खोलाको करिडोर निर्माणको काम गरिरहेको छ, तर पछिल्लो पटक हनुमन्ते खोला करिडोर निर्माणमा भने विवाद हुँदै आइरहेको छ। हनुमन्ते करिडोरमा 3 चरणमा करिडोरको निर्माण भइरहेको छ। अहिले भक्तपुरको सुन्दरनगरको करिडोर निर्माणमा भने बागमती सभ्यताले खोलाको धार परिवर्तन गरेर बदमासी गरेको विषयमा हामीले यस अघि नै मिसन न्युजमा खबर प्रसारण गरेका थियौँ। आज पनि हामी यही विषयमा थप बागमती सभ्यताको झुट र दाबी प्रस्तुत गर्नेछौँ। हनुमन्ते खोलामा बागमती सभ्यता र नेतादेखि स्थानीयसम्मको प्रलोभनमा परेको विषयमा केन्द्रित छ आजको मिसन न्युज। भक्तपुरको हनुमन्ते खोला करिडोर निर्माणमा उद्देश्य विपरीत हनुमन्ते खोला फर्काएरै करिडोर निर्माण गरेर बागमती विकास समितिले मनपरी गरेको विषय हामीले उछान गऱ्यौँ हो। हालको बगिरहेको खोला फर्काएर सार्वजनिक जग्गा मिचेर करिडोर निर्माण गरिएको छ। खोला फर्काउने अधिकार कसले दियो? कसको स्वार्थमा खोला फर्काइयो? हनुमन्ते खोलाको धार परिवर्तनमा किन चलखेल भन्ने विषयमा हामीले बागमती सभ्यताको आयोजना प्रमुखलाई सोधेका छौँ, तर आयोजना प्रमुखले हरेक प्रश्नमा झुट बोलेका छन्। हनुमन्ते खोला जोगाउनका लागि वर्षौंदेखि स्थानीय लागि परेका थिए, तर अहिले एकाएक प्रशासनकै आडमा खोला फर्काएरै करिडोर निर्माण गर्न सफल भएका छन्, जहाँ सार्वजनिक जग्गा मिचेर खोला फर्काइएको छ। केही समय अघि हामीले मिसन न्युजमै खोलाको धार परिवर्तन गरेर हनुमन्ते खोला करिडोर निर्माण गरिएको विषयमा खबर प्रसारण गरेका थियौं। खबर प्रसारणमै भनेका थियौं किन र कसको स्वार्थमा खोलाको प्राकृतिक धार परिवर्तन गरियो त भन्ने विषयमा थप खोज्नेछौं भनेर। केही व्यक्तिगत स्वार्थलाई हेरेर र प्रभावमा परेर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले हनुमन्ते खोलाको धार नै परिवर्तन गरी हनुमन्ते खोला तेस्रो चरणको करिडोर निर्माण गरेको छ। सूर्यविनायक नगरपालिका 2 र मध्यपुर थिमी नगरपालिका 3 को सीमा सुन्दरनगर स्थित करिब 9 वर्षदेखि हनुमन्ते खोलाको धार परिवर्तन तथा सीमाङ्कनको विषयलाई लिएर विवाद हुँदै आएको थियो, तर बागमती सभ्यताले एकाएक खोलाको धार परिवर्तन गरी करिडोर निर्माण गरेको छ। बागमती सभ्यताले अन्त कतै खोलाको धार परिवर्तन गरेको छैन, तर वर्षौंदेखि विवाद रहेको सुन्दरनगरमै आएर खोलाको धार परिवर्तन गरी प्रति जग्गा अर्थात् सार्वजनिक जग्गा मिचेर करिडोर निर्माण गरेको हो। करिडोर निर्माणमा कसको संलग्नतामा एकाएक धार परिवर्तन गरियो र बागमती सभ्यताले किन डिपिआर नै परिवर्तन गर्यो त भन्ने विषयमा यसअघिकै अघिल्लो कार्यक्रममै सुन्दरनगर नै हेरिरहेका बागमती सभ्यताका फिल्ड इन्जिनियरले टेलिफोन सम्पर्कमा हामीलाई बताइसकेका छन्। फेरि एकपटक यो टेलिफोनमा गरेको कुराकानी सुन्नुहोस्। माननीय जो भन्नाले को भोलिदेखि काम सुरु गर्ने भनेर मानिज्यू आफै आउनुभयो, चिडी साहब आफै आउनुभयो अनि निरीक्षण गर्यो। ल भोलिदेखि काम सुरु गर्ने भने उहाँले 17जना प्रहरीहरू राखिदिन्छ भनेर उहाँले राखिदिनु भयो अनि धमाधम काम सुरु भयो। तपाईँहरूको आयोजनाले नै यसरी संशोधन गरेरै यो तपाईँहरूले निर्माण कार्य सुरु गर्नुभयो हो? यो खोला फर्काउनुपर्छ भन्ने हो? हामीलाई त भने नि निर्देशन दिएको हो मानिज्यू र हाम्रो चिडी साहबले नै काम जसरी पनि यो सञ्चालन हुनुपर्छ, यो कोरिडोर निर्माण सबै चाँडै नै सकेसम्म चाँडै हुनुपर्छ,
जनताहरूले धेरै दुःख पाए भनेर त्यो गर्नुभयो उहाँको निर्देशन हो। हाम्रो भन्दा पनि हाम्रो यसमा कुनै पनि इतिहास होइन, हामीलाई त भनिने निर्देशन दिएको हो। फिल्ड इन्जिनियरकै भनाइलाई मान्ने हो भने नेकपाका नेता महेश बस्नेत र भक्तपुरकै सिडिओ प्रेम भट्टराईको निर्देशनमा खोला फर्काइएको हो र निर्देशनलाई पालना गरे बागमती सभ्यता विकास समितिले। के कसैको निर्देशनकै भरमा कोरिडोरको डिपिआर नै परिवर्तन गर्न मिल्छ या खोलाको प्राकृतिक धार परिवर्तन गर्न मिल्छ र? तर यहाँ यस्तै भयो। प्रशासन, आयोजना र नेताकै मिलेमतोमा हनुमन्ते खोलाको प्राकृतिक धार परिवर्तन गरी खोलाको कोरिडोर निर्माण गरियो। यसै विषयमा बुझ्न हामी बागमती सभ्यता पुग्यौं र अघिल्लो कार्यक्रमको अङ्कमा बोल्न नचाहने बागमती सभ्यताका आयोजना प्रमुख नवराज प्याकुरेललाई सोध्यौं। तर अझै पनि उनी कसैको निर्देशनमा नभई 21 सालको नापी अनुसार खोला फर्काइएको तर्क गर्छन्। तपाईहरुले प्रभावमा परेर कसैको दबावमा परेर चाहिँ यो त्यसको कुनै 21 सालको खोला फर्काउनुपर्छ भन्ने अभियानमा थाल्नुभयो भन्ने छ? होइन, त्यस्तो कुनै प्रभाव, कुनै दबाव त्यस्तो पर्नुपर्ने कुनै आवश्यकै छैन। किनभने हामीलाई त त्यो ठाउँमा काम नभए हामीलाई बजेटकै समस्या छ होइन। यो चाहिँ कमसेकम पहिलो ठेका सकिन लागेको। अब यसपछि अहिलेको यो सालभित्र 78 साल असारसम्म यो काम गर्न सकिएन भने त्यसको कार्यक्रमै हामीले क्यान्सल गर्नुपर्ने अवस्था थियो र त्यहीँबाट माग आयो। स्थानीय तहबाट, स्थानीय प्रशासनबाटै रिक्वेस्ट आएको हुनाले हामीले काम अगाडि बढायौँ। होइन, 21 यो चाहिँ कस्तो भने अब त्यहाँ यदि घरहरू पुरै आइसकेर कुनै ठाउँ स्पेसै नभएको भए त हामीले चाहिँ जहाँ पानी बगेको छ त्यहाँबाट जानुपर्ने बाध्यता हुनसक्थ्यो होला होइन। तर त्यहाँ चाहिँ कमसेकम स्पेसहरू अहिले एभाइलेबल हुने र 21 साल अनुसार हो भने त त्यो जग्गा त नेपाल सरकारकै जग्गा हुन्छ नि। 21 सालभित्रको जग्गा नदीले चर्चेको जग्गा भएको हुनाले कोरिडोर चाहिँ नदीले चर्चेको जग्गामै गर्नुपर्ने हुन्छ। त्यस कारणले हामीले त्यहाँ अगाडि बढायौँ। होइन, सिडिओ साहबले त हामीलाई काममा सहयोग गर्ने हो, मान्यज्यूहरूले कोअर्डिनेसन गर्ने हो। तर हामीले 21 सालको नापी नक्सा अनुसारै फर्काएर भन्नाले 21 सालको नापी नक्सा अनुसारको कोरिडोर निर्माण गर्यो। कुनै गल्ती गरिरहेको छैन। तपाईले कुनै गल्ती गर्नुहुन्छ छैन। तपाईले केसरपट्टि फेरि ढाँचे चाहिँ किन छ? तिमीले आए चाहिँ किन परिवर्तन गर्नु? तपाईले माथि फर्काउनु सक्नुहुन्छ होइन, त्यो आवश्यकताअनुसार काम गरिन्छ होइन। अब जहाँ चाहिँ तपाईँको 21 सालको अनुसार धार परिवर्तन गर्न सकिन्छ त्यहाँ ल्याउने हो। जहाँ सकिन कम्प्लेक्स छ होइन। धार तपाईँले धार परिवर्तन गर्दाखेरि धार परिवर्तन तपाईँको 21 सालको बाटो देखिँदैन, फेरि तपाईँले बिचबाट लानु सक्नुहुन्छ। किनकि अहिले जहाँ बगिरहेको छ छेउबाट बगिरहेको छ होइन। त्यो लागि 20 मिटर यता होइन, 20 मिटर होइन, 20 मिटर तपाईँको हाम्रो 20 60 मिटर हो। कहाँ पुग्यो भने तपाईँहरूको यता कति जग्गा 18 रोप्ने जग्गा मिचेर तपाईँको 20 18 रोप्नेमा 20 रोप्ने 20 मिटर रोप्नु छ नि। त्यो चाहिँ किन त्यताबाट चाहिँ किन बनाउनु? त्यो अब स्थलगतै हेरेर म त्यसको जवाब दिन सकिन्छ। यो आयोजना प्रमुखको सरासर झुट नै हो। फिल्ड इन्जिनियर अमित रञ्जितले हामीलाई यस अघि नै को कसको संलग्नतामा सशस्त्र प्रहरी परिचालन नै गरेर खोला फर्काइएको हो बताइसकेका छन्। अझ आयोजना प्रमुख झन ढाकछोप गर्न खोज्दैछन्। होइन, हामी छलफलमै छौँ। त्यो जस्तो छ यो सागबारी एरिया अनि जुन ठाउँमा तपाईँको यो गोदावरीको खोला आएर मिसिन्छ त्यो एरियाको लागि त हामीले हाम्रो इन्जिनियर साथीहरू गएर 2 दिन अगाडि मिटिङ पनि गरिरहनु भएको छ। तर सुन्दरी बस्तीको केसमा उहाँहरूले हामीलाई रोक्नु भनेर अहिलेसम्म पत्र दिनुभएको छैन। इन्जिनियरलाई सोध्नु भनेको चाहिँ मैले त्यसको डिटेलको लागि भनेको। मैले चाहिँ इन्जिनियर साथीहरूलाई सोध्नु भनेको त्यो अरू यहाँले त पोलिसीगत कुराहरू गर्नुभयो। अब डिटेल कति लम्बाइ भयो, कति चौडाइ भयो, त्यसको टेक्निकल डिटेल्सको लागि इन्जिनियरहरूलाई मलाई भन्दा बढी थाहा हुन्छ र सोध्नु भनेको। अरू विषयमा त म आफै जानकारी छु। मैले जवाफ दिनुपर्छ। मजाले एकदम उहाँहरू आउँदाखेरि म वेलकम पनि गर्छु, अहिले पनि वेलकम गर्छु। उहाँहरूको ठाउँमा जानलाई मलाई कुनै अप्ठ्यारो छैन। पटक पटक खोलाको धार परिवर्तन गराउन खोजिँदा स्थानीयले विरोध गर्दै आएका थिए। तर अहिले एकाएक खोलाको धार परिवर्तन गरी 20औं रोपनी सार्वजनिक जग्गा मिचेर कोरिडोर निर्माण गरिएको छ। आयोजना प्रमुखको झुट यतिमा मात्र सीमित छैन। स्थानीय निकायले जो मध्यपुर थिमी नगरपालिका वडा नम्बर 3 ले पत्र नै लेखेर खोलाको धार परिवर्तन नगरी हालकै यथास्थानमा खोला बग्न दिएर कोरिडोर निर्माण गर्न आग्रह पनि गरे र हनुमन्ते जग्गा एकीकरण आयोजनाको डिपिआरमै रहेर भौतिक निर्माण गर्न आग्रह पनि गरे। तर बागमती सभ्यताले सुनेन। त्यसो त सूर्यविनायक नगरपालिका 2 ले पनि आग्रह गरेकै हुन्, तर बागमती सभ्यताले मानेन। समन्वयको हिसाबमा हामीलाई पहिला पनि जानकारी छैन।
करिडोरको वाल लाउने भन्ने कुरा भयो। वाल लाउन आइसकेपछि जनताहरूको निवेदन हाम्रोमा पर्न थाल्यो, हाम्रो जग्गामा वाल लाउन थाल्यो भनेर बगैँचा जनताको निवेदन परिसकेपछि हामीले चाहिँ फिल्डमै गएर यो जनताको जग्गामा छ रोक्नुहोस् भनेर रोक्या हो। त्यो रोकिसकेपछि सायद हामीलाई बागमती सभ्यताले पत्र पठाएको भनेको धेरै पछि यो लकडाउनभन्दा अगाडि नै हामीले रोक्या हो। लकडाउन रोकिसकेपछि यो चाहिँ हामीलाई कहिले आयो भने पुसको 16 गते मात्र 16 गते हामीले पठायो होला। पुसको हामीलाई 12 गते पुस 12 गते बागमती सभ्यताबाट हामीलाई एउटा पत्र पठायो। यसमा पनि पत्र के छ भने पहिला रोकिरहेको जुन वडाले हामीले रोकेको काम चाहिँ अगाडि बढाउनलाई जानकारी मात्र भनेर पठाउनु भयो। जबकि हामी जनप्रतिनिधि जनताको पक्षमा बोल्ने हामी जनता त्यहाँको जब निवेदन हामीलाई छ। जब जनताले सर्वोच्च अदालतमा यो विरुद्ध मुद्दा पनि हालेको छ। त्यो मुद्दा यस्तो हाल्दाखेरि पनि विचाराधीन भएको ठाउँमा पनि उहाँले चाहिँ यसरी हामीलाई जानकारी मात्रै दिनुभयो। वडा चाहिँ तपाईँलाई वडालाई जानकारी दिनुभएको, वडाले रोक्ला भनेर जानकारी दिनुभयो होला। तर हामीले चाहिँ हाम्रो उतापट्टि वडा अध्यक्षज्यूसँग सम्मेलन गरेर हामीले बागमती सभ्यतालाई चाहिँ हामीले के गर्यौँ भने उहाँलाई हामीले पत्र पठायौँ। त्यो जवाब पठायौँ पत्रको। त्यो पत्रको जवाबमा चाहिँ हामीले के भनेर पठायौँ भने यहाँ पत्र पनि हामी तपाईँलाई देखाउँछौँ। यो हामीले पत्र पठायौँ उहाँहरूलाई। यो पत्रमा चाहिँ हामीले के गर्यौँ भने जनताको सम्पत्तिमा जुन पूर्ता भएको जग्गा सम्पत्तिमा तपाईँहरूले भौतिक निर्माण कार्य अगाडि बढाउनु हो भने चलन चल्तीको रेटमा तपाईँ क्षतिपूर्ति दिएर मात्र अगाडि बढाउनु कि अहिले जुन हनुमन्ती जग्गा एकीकरण आयोजना लागू हुँदैछ त्यसको डिपिआर अनुसारले लागू गरिदिनु भन्ने हिसाबले हामीले यो पत्र पठायौँ। त्यो पत्र पठाएपछि उहाँहरूले हामीसँग कन्ट्याक्ट गरेर एकचोटि बस्ने कुरा गर्नुभयो हामीलाई। अनि हामीले बस्दाखेरि उहाँले राम्रो कुरा गर्नुभएको थियो। हनुमन्ती जग्गा एकीकरण आयोजना भएर जनतालाई प्रत्याभूति हुने कन्डिसन भयो भने पनि अगाडि बढाउँ, त्यो अनुसारले अगाडि बढाउँ। नभए त्यो हनुमन्ती जग्गा एकीकरण आयोजना हुँदैन भने हामी बोर्डबाट डिसिजन गरेर जनताको क्षतिपूर्तिको प्रत्याभूति डिसिजन गर्छौँ भनिसकेपछि हामी उतापट्टि सूर्यविनायक वडा नम्बर 2 को वडा अध्यक्षज्यू हामी चाहिँ खुसी भएर जनताको लागि जोस् राम्रै हुने भएछ भनेर हामी छुटेको थियौँ। त्यो भएपछि फेरि पत्र आज आइपुग्यो हामी मौकामा चाहिँ यो पत्र आइपुग्यो। यसमा पनि कुनै पनि जानकारी छैन। अब अगाडि बढाउनलाई सहजीकरण मात्रै गरिदिनु, फिल्डमा उपस्थित हुनु भनेर मात्र आएको छ। यसमा चाहिँ हामीलाई क्षतिपूर्ति दिने अथवा जनतालाई सहयोग गर्ने भन्ने कुनै पनि आएको छैन। यसमा भइदियो बलजफ्ती भइदियो। एकातिर जग्गा एकीकृत आयोजना भनेर लागू पनि गर्ने, त्यसको डिपिआर तयार गरेर अहिलेसम्म जनताको हातमा डिपिआर पनि नपार्ने, क्षतिपूर्ति पाउने भन्ने कुरो छ। अब कति र कति क्षतिपूर्ति पाउने त्यो पनि भएन। एक त्यो अब 81 हामीलाई त यो हनुमन्ते जग्गा एकीकृत आयोजना पट्टिबाट हामी त्यसमा रुमल्ली राखेका थियौँ क्या। अब हामीलाई 81 कहाँबाट यो चाहिँ यो के अरे यो अधिकार सम्पन्न बागमती सभ्यताबाट चिठी आदान प्रदान हुन थाल्यो। एउटा चिठी उसले सुरुमा पठायो। यहाँको अवस्थालाई हामीले जनता प्रतिनिधिले जनताकै सेवा गरेर बस्ने हो, जनतालाई सुविधा हुने खालको काम हामी गर्छौँ। लाइन पुलिङ भएर त्यसबाट जनताको क्षतिपूर्ति हुने कुरो आयो भने आइ नै गयो, आएन भने त्यसपछिबाट के हुन्छ भन्ने कुरो हुँदाखेरि म अस्ति यो अधिकार सम्पन्न आयोगका प्रतिनिधि र हामीहरू एक चरण फेरि पनि बस्यौँ क्या। बस्दाखेरि उहाँहरूले यो जग्गा एकीकृत योजनाबाट गर्ने काम भए त त्यसै तपाईँलाई राम्रो भइ नै गयो, भएन भने हाम्रो बोर्डमा त्यो अधिकार छ त्यो गर्ने खालको। हामी बोर्डको निर्णय पर गरेर पनि त्यो गराउँछौँ। तर जनतालाई मर्का र पिर मर्का पार्ने काम चाहिँ हामी गर्दैनौँ भनेर हामीलाई आश्वस्त पार्नुभयो। ल ठिक छ, तपाईँले हामीले सोचेकै कुरो तपाईँले गर्नुहुन्छ र जनताको मागलाई नै तपाईँले मागमा टेकेर नै तपाईँ अगाडि बढ्नुहुन्छ भनेदेखि गर्नुहुन्छ भनेर हामीले त्यति कुरा गरेर उहाँहरू जानुभयो। फेरि अहिले यस्तो एउटा चिठी आइरहेछ। अब यहाँ के भनिएको छ भने मलाई हाँसो उठ्या यो चिठी हेर्दाखेरि। यो चिठी अब चाहियो म सकलै पनि यहाँहरूलाई दिएर पठाउन सक्छु। हाम्रो मध्यपुरको वडालाई पनि आएको छ। यो मध्यपुर नगरपालिकापट्टिको वडालाई, यता सूर्यविनायक नगरपालिकापट्टिको वडालाई पनि आइरहेको छ।
यसमा के भनेको छ सारांशमा म तपाईँलाई के भन्छु भनेदेखि के अरे यो ठेकेदारलाई क्षतिपूर्ति दिनुपर्ने अवस्था आइलागेकोले सरकारलाई मर्का पर्ने भनेको छ यो चिठीमा नि हो। अब लालपूर्जा भएको जग्गामा खोलो पारेर चाहिँ नि काम सुरु गर्दा जनताले क्षतिपूर्ति पाउने भन्ने कुरो यो चिठीमा लेखेँ मैले पाइनँ क्या। एउटा चित्त दुःख चाहिँ थियो नि त। ठेकेदारलाई फाइदा हुने कुरो चाहिँ नि उहाँ पर्सन्टेजको हिसाबले यस्तो भनेर चाहिँ भन्ने, तर वास्तविक मर्का परेका जनतालाई यस्तो तरिकाबाट क्षतिपूर्ति हुन्छ र गर्नुपर्छ भन्ने खालको कुरो यो चिठीमा मैले पाइनँ क्या। बागमती सभ्यताको काम नै खोला नियन्त्रण, करिडोर, सडक र सजावटको काम र खोलालाई प्राकृतिक धारमा फर्काइनु हो। तर बागमती सभ्यताले सबै काम उद्देश्य विपरीत उल्टो गरिरहेका छन्। हनुमन्ते खोलाको प्राकृतिक धार परिवर्तन गरी केही व्यक्तिको निजी स्वार्थमा विषौँ रोपनी सार्वजनिक जग्गा मिचेर धार परिवर्तन गरिएको छ। वर्षौँदेखि स्थानीयले सार्वजनिक जग्गा जोगाउनकै लागि पटक पटक विरोध गर्दै आइरहेका थिए। भक्तपुरको सुन्दरनगरमा तर सार्वजनिक जग्गा जोगाउनकै लागि गरेका सबै प्रयास असफल भए। कारण सबै भूमाफियाको प्रलोभनमा परे। को र कसरी परे त प्रलोभनमा? अनि किन खोलाको धार परिवर्तन गरियो त? किन गरियो चलखेल? देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। कुनै समय हनुमन्ते खोला जोगाउनुपर्छ भन्दै हिँडेका पूर्व मन्त्री महेश बस्नेत स्थानीय नेता हुन्। तर उनी भक्तपुरका स्थानीय नेता र जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम भट्टराईले वर्षौँदेखि विवादित रहेको आएको हनुमन्ते खोला करिडोर निर्माण देखाएर खोलाको धार परिवर्तन गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। करिडोर निर्माणको जिम्मा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सल्लाघारीदेखि बालकुमारी पुलसम्म 3 चरणमा ठेक्का सम्झौता गरेर करिडोर निर्माण गरिरहेको छ। वर्षौंदेखि स्थानीयले सार्वजनिक जग्गा जोगाउनका लागि पटक पटक विरोध गर्दै आइरहेका थिए। तर सार्वजनिक जग्गा जोगाउनकै लागि गरिएका सबै प्रयास असफल भए। कारण सबै भूमाफियाको प्रलोभनमा परे। बागमती सभ्यता विकास समिति सिडिओ नेता सबै प्रलोभनमा पर्दा विषौँ रोपनी सार्वजनिक जग्गा अतिक्रमण गरेरै भए पनि करिडोर निर्माण भएको छ। कुनै समय हनुमन्ते खोला जोगाउनु पर्छ भन्दै हिँडेका पूर्व मन्त्री महेश बस्नेतको नाम समेत फिल्ड इन्जिनियरले लिएपछि अहिले के नेता, के आयोजना अनि के जनप्रतिनिधि सबै प्रलोभनमै परेर हनुमन्ते खोलाको धार परिवर्तन गरेको स्पष्टै देखिन्छ। त्यसो त जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम भट्टराईले वर्षौंदेखि विवादित रहँदै आएको हनुमन्ते खोला करिडोरमै किन इन्ट्रेस्ट देखाए? कतै उनी पनि यही करिडोर निर्माणको सेटिङमै त छैनन् भन्न सकिन्न। हामीले यसअघि नै प्रमुख जिल्ला अधिकारी भट्टराईसँग सोधेका थियौं किन करिडोर नै तपाईको प्राथमिकतामा पर्यो भनेर। भट्टराईले भने जिल्लामा भएको विकास निर्माणमा कहाँ के भइरहेको छ भन्ने विषयमा आफूले सोधखोज गरेको बताएका थिए। तपाईलाई सुरक्षा चाहियो भने सुरक्षा दिन्छु, तर खोलो कहाँबाट बगाउने त्यो कुरा मेरो विषय होइन। यो अहिले तपाईहरुले किन दिनु पर्यो सर? जो आयोजना चलिरहेछ तपाईले त त्यहाँ सुरक्षा चाहिँ किन दिनु पर्यो? आवश्यकता त्यस्तो के थियो? होइन, उनीहरूले रिस्क फिल गरे। अलिकति त्यहाँ भनामन भएका अथवा पहिलेदेखि त्यहाँ जाँदाखेरि डिस्टर्ब भएका, त्योभन्दा तपाईँहरूले हेर्नु भएको छैन, त्योभन्दा 500-600 मिटर मास्तिर अथवा 500-600 मिटर मास्तिरपट्टि त्यहाँ खनेको ठाउँ छ। पर्खाल लाउन खन्दाखेरि डिस्टर्ब भएको रहेछ, जुन चाहिँ नि विवाद रहित ठाउँ हो। पहिले त्यो खोलाको किनारमै, खोलो बगेकै ठाउँमा साइडमा नापेर खन्ने ठाउँमा। अनि मेयर साहबलाई सोधेको थिएँ मैले, र मेयर साहबहरूसँग सोद्धा अब 21 सालभन्दा अघिको अवस्थामा जाने कुरामा हाम्रो चाहिँ मौखिक सहमति भनेर कुरा गर्नुभएको छ र हामीले त्यो खनेका ठाउँमा विवाद भएको हिसाबमा त्यहाँ सुरु गर्नुहोस् भन्नुभएको थियो। त्यहाँ चाहिँ अलिक पछि सुरु हुन्छ उहाँ आयोजना प्रमुखका अनुसार। अब मैले यहाँ सुरु गर्नुहोस् भन्दैन, फेरि तपाईँहरू काम छिटो सक्नुहोस्, जनता नाममा आएको विकास काम छिटो सुरु गर्नुहोस् भनेर मैले चाहिँ उनीहरूलाई निर्देशनसम्म दिएको। त्यसो त प्रमुख जिल्ला अधिकारी भट्टराईले खोला फर्काउनमा आफ्नो कुनै संलग्नता नभएको भन्दै आयोजनाले सुरक्षा मागेकाले सुरक्षा मात्र दिएको बताएका थिए। उहाँहरूले त्यहाँ बाधाहरूको त्यो नजोडिकन अन्त जोड्नको अप्ठ्यारो भयो होला, त्यो उहाँहरूले जान्ने कुरा। त्यसको आयोजना अफिसै छुट्टै छ, मेरो पाठ समन्वय मात्रै हो। मेरो प्रेसरमा घर बन्ने पनि होइन, मेरो प्रेसरमा बाटो खनिने पनि होइन। नेपाल सरकारले स्वीकृति गरेको छ, त्यहाँको डिजाइन स्वीकृति गरेको छ। त्यो स्वीकृति गरे ठाउँमा चाहिँ उनीहरूले लेआउट गरेको छ, त्यो लेआउट गरेको ठाउँमा खन्दै जाने हो।
त्यो मेरो विषय होइन, मेरो त समन्वय र सुरक्षा मात्रै हो। यता स्थानीय भने संक्रमणको मौका छोपेर हनुमन्ते खोला नै फर्काएर प्रशासन र जनप्रतिनिधिकै मेलमतोमा खोला फर्काइएको स्थानीयको आरोप छ। खोलाको धार परिवर्तन गरेको हाल सुन्दरनगर, मध्यपुर थिमी नगरपालिका 3 र सूर्यविनायक नगरपालिका 2 बालकोटको सिमानामा पर्छ। यस विषयमा हामीले पटक पटक मध्यपुर थिमी नगरपालिकाका मेयरसँग सम्पर्क गर्यौं, तर कुनै समय आफू मेयर नबन्दा हनुमन्ते खोलामा भूमाफिया रोक्नका लागि भन्दै नेतृत्व गर्दै हिँड्ने मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठ समेत मिडियामा बोल्नै चाहँदैनन्। वर्षौंदेखि विवाद देखिएपछि दुई स्थानीय तहको समन्वयमा खोलाको दायाँ बायाँको जग्गा व्यवस्थापन एवं एकीकरण गर्ने भन्ने छलफल भएपछि ठोस निर्णय नआउँदै एकाएक अहिले खोला फर्काएरै करिडोर निर्माण भइरहेको छ। स्थानीयका अनुसार खोला फर्काइएको स्थानमा भूमाफियाले प्लटिङको लागि प्रशासनलाई प्रभावमा पारेर खोला फर्काइएको बताउँछन्। प्रमुख जिल्ला अधिकारी भक्तपुरका नेता र बागमती सभ्यताकै मिलेमतोमा खोलाको धार परिवर्तन गरेको स्थानीयको आरोप छ भने हामीसँग फिल्ड इन्जिनियरले समेत यो कुरा बताइसकेका हुनाले केही त छ जहाँ केही स्वार्थमा धार परिवर्तन गरी बिसौँ रोपनी सार्वजनिक जग्गा मिचिएको छ। केही निजी व्यक्तिको जग्गा बचाउनकै लागि बिसौँ रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएको छ। अहिले लेखेको विवादित सुन्दरनगरको सरकारी प्रति जग्गा र निजी जग्गामा के कति छन् हामी डिटेल सहित फेरि फलोअप गर्ने नै छौँ। त्यसो त ल्यान्ड पुलिङका नाममा विवादित विषयलाई टुङ्ग्याउन खोजिएको थियो, तर प्रतिवेदन नै नआई अहिले प्रमुख जिल्ला अधिकारी र स्थानीय नेताको निर्देशनमा पछिल्लो पटक बागमती सभ्यताले करिडोर निर्माण अघि बढाएको हो। हामी यसमा पनि थप अनुसन्धान गर्ने नै छौँ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला टेलिभिजन। नमस्कार।